नमस्कार, यो तथ्य विश्लेषण हो। म मदन खाती। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामीसँग 3वटा विषयवस्तु रहेका छन् र आजको पहिलो विषयवस्तुको रूपमा खास गरी नेकपा भित्रको जुन आन्तरिक किचोलोको सन्दर्भमा नेकपा भित्रको समस्या सम्बोधन गर्नको लागि, समाधान गर्नको लागि चाहिँ सुझाव दिन, कसरी त्यो समस्या समाधान गर्ने भनेर सुझाव दिनको लागि जुन कार्यदल गठन गरिएको थियो र कार्यदलले नेकपा समस्या समाधान सुझाव कार्यदल 2077 को प्रतिवेदन पनि यति बेला अब सचिवालयमै लगेर छलफल गर्ने भन्ने कुरा आइराखेको छ र यसै विषयमा आजको हामी पहिलो अङ्कमा नेकपाका स्थायी कमिटी सदस्य युवराज गेवालीसँग संवाद गर्नेछौँ। त्यस्तै गरी आजको दोस्रो खण्डमा हामी नेपाली कांग्रेसभित्र अहिले जुन आगामी महाधिवेशनलाई लिएर जुन रस्साकसीको स्थिति देखिराखेको छ र त्यो विषयमा केन्द्रित रहेर राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग हामी संवाद गर्नेछौँ। त्यस्तै गरी आजको अन्तिम विषयवस्तुको रूपमा हामीसँग खास गरी राखेपले अहिलेसम्म पनि हिसाब किताब जुन सार्वजनिक गर्न नसकिराखेको विषय, आम चासोको विषय, बहसको विषय र कतै कतै त्यो गम्भीर आशंकाको विषय पनि बनिराखेको छ। त्यो विषयमा एउटा रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग रहनेछ। र अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु नेकपाको विवादको सन्दर्भमा रहेको छ। हुन त अहिले त्यो विवाद समाधान उन्मुख पनि देखिराखेको छ। विवादको समाधानको लागि भनेर जुन कार्यदल गठन गरिएको थियो, त्यसले जुन सुझाव दिएको छ त्यो विषयमा त्यसको पक्षमा र विपक्षमा टिका टिप्पणी पनि भइराखेको छ र त्यही टिका टिप्पणीको बीचमा अहिले फेरि सचिवालय बैठक पनि बस्ने तयारी गरिएको छ र भाद्र 13 गतेको लागि सचिवालय बैठक राखिएको छ। खास गरी यिनै विषयमा कार्यदलको सुझाव, त्यस्तै गरी आजको दिनमा अब नेकपामा जुन विवाद देखिएको थियो के साँच्चीकै त्यो समाधान भएकै हो त? प्रधानमन्त्रीको राजीनामाको कुरा, पार्टी अध्यक्षबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने कुरा जुन आइराखेका थियो, ती विषयवस्तुहरू अब के समाधान भएका हुन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ हामी नेकपाका स्थायी कमिटी सदस्य युवराज गेवालीसँग। युवराज, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले जुन सुझाव चाहिँ कार्यदलले दियो, जुन नेकपा समस्या समाधान सुझाव कार्यदल 2077 ले चाहिँ जुन सुझावहरू दिएको छ, त्यसलाई हेर्दाखेरि पढ्दाखेरि आजको दिनमा त जुन विवाद जे विषयमा थियो त्यो कुराहरू त त्यति धेरै सम्बोधन नभएको, पहिले जुन स्थिति थियो आजको दिनमा त्यो समाधान हुँदै गर्दाखेरि अथवा त्यो प्रक्रियामा जाँदै गर्दाखेरि पनि त्यति धेरै तात्विक भिन्नता छैन भनेर विश्लेषण भइराखेको छ। यहाँ आफैले चाहिँ कसरी हेर्नु भएको छ? त्यो प्रतिवेदन यहाँले पढ्नुभयो कि भने के छ? मैले त्यो प्रतिवेदन पढेँ होइन। प्रतिवेदन पढेपछि त्यसमा अवश्य पनि कतिपय महत्त्वपूर्ण सकारात्मक पक्षहरू छन् नै, जुन कुरा हामीले उठाउँदै आएका छौँ। जस्तै अब विधानको पालना हुनु पर्यो, विधिपूर्वक पार्टी चल्नु पर्यो, पार्टीका बैठकहरू विधान बमोजिम नियमित रूपमा बस्नु पर्यो, संस्थागत रूपले निर्णय हुनु पर्यो भन्ने कुरा हामीले बारम्बार जोड दिँदै आएको विषय हो। त्यो कुरो अहिलेको कार्यदलको प्रतिवेदनमा आएको छ र कार्यदलको प्रतिवेदन मोटो छ र धेरै कुराहरू हाम्रो राजनीति प्रतिवेदनमा भएका विषयहरूदेखि लिएर विभिन्न विषयमा लामोहरू सकारात्मक कुराहरू गरिएको छ। तर अहिले पार्टीभित्र जुन गम्भीर रूपमा समस्याहरू उठिरहेछ, ती कतिपय विषयहरू अझै प्रष्ट हुन सकिरहेको छैन, ठोस रूपले कतिपय कुरा आउन सकिरहेको छैन। यहाँले जुन भन्नुभयो नि पार्टीभित्रको विवादको कुराहरू, जुन गम्भीर रूपमा बहसको विवादको केन्द्रमा रहेका विषयहरू, एक व्यक्ति एक पदको कुरा पनि बारम्बार धेरै कुराहरू छन्। कुन कुन विषयमा चाहिँ यहाँहरूले स्पष्टता खोज्नु भएको थियो र यो प्रतिवेदनले कुन कुन कुराहरूलाई बुदागत रूपमा यहाँले बताइदिनु होला? कुन कुन कुरा चाहिँ यसले स्पष्टताको साथमा यहाँहरू समक्ष अथवा बाहिर ल्याउन सकेन? अब त्यसमा खास गरिकन यो हामीले सुरुदेखि यो विधान बनाउँदाखेरि नै हामीले उठाइरहेको विषय छ र त्यो त्यति बेला निकै लामो छलफल बहसपछि अहिले हाम्रो पार्टीको विधानमा के उल्लेख गरेको छ भन्नुहुन्छ भने त्यति बेला अब निर्वाचन आयोगमा दर्ता गरेको विधानमा यो विधानको धारा 46 मा कार्यविभाजन भन्ने छ कि सबै तहका कमिटीले आफ्नो कमिटीका पदाधिकारी तथा सदस्यहरूलाई सामान्यतया एउटा मुख्य र आवश्यकता अनुसार सहायक जिम्मेवारी तोक्नेछन् भनेर हाम्रो विधानमा धारा 46 मा स्पष्ट रूपमा व्यवस्था गरेको छ। यो विषयलाई हामीले पटक पटक उठाउँदै आयौँ, हरेक बैठकमा हामीले उठाउँदै आयौँ, विधानमा पनि यो उल्लेख गरेको छ। तर विधानको यो व्यवस्थालाई व्यवस्था गरी
नजरअन्दाज गरेर नेतृत्वले के गरेछ भने कतिपय ठाउँहरूमा तलदेखि माथिसम्म, मैले यो वडादेखि माथि केन्द्रसम्म कस्तो स्थिति छ भने कतिपय कार्यकर्ताहरू नेताहरूलाई दोहोरो मुख्य जिम्मेवारी दिएछ, कतिपयलाई जिम्मेवारी नै दिएको छैन र ठुलो सङ्ख्यामा कार्यकर्ताहरू नेताहरू जिम्मेवारीविहीन छन्। कतिपय मानिसलाई दोहोरो तेह्रो जिम्मेवारी चाहिँ दिएको छ र 2 किसिमको मुख्य जिम्मेवारी पनि दिएको छ। यो विधान विपरीत छ, यो विधानमा लेखेको भन्दा फरक छ। यो कुरालाई हामीले बारम्बार उठाउँदै आएका छौँ र यो कुनै अमुक व्यक्तिलाई कुनै मन्त्री बनाउने, कुनै कुर्सी प्राप्त गर्ने, पद प्राप्त गर्ने विषय होइन। समग्र पार्टीभित्रका चाहिँ नेता कार्यकर्ताहरू जो 100 हजारौँको सङ्ख्यामा छन्, तिनीहरूको उचित कार्यविन्यास, उचित परिचालन गर्ने कुरासँग सम्बन्धित विषय हो र समग्र पार्टीभित्रको समस्या हो। यो कुनै व्यक्ति विशेषको समस्या। यो कुरा हाम्रो कार्यदलको प्रतिवेदनमा र यो गम्भीर कमजोरी पनि हो, किनकि समग्र पार्टी जीवनलाई यसले प्रभावित पार्ने विषय हो। त्यसरी यो छुटेको छ र आगामी बैठक, स्थायी कमिटीको बैठकबाट यो कुरालाई पास गरेर जानुपर्ने एउटा आवश्यकता छ। अर्को कुरा के देखिन्छ भने अध्यक्षहरूको कार्यविभाजनको सन्दर्भमा एउटा कुरा भनिया छ कि प्रतिवेदनमा कमरेड प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतले पार्टी सञ्चालन गर्ने, कमरेड केपी शर्मा ओलीले सरकारमा रहेर सरकारको मुख्य काम चाहिँ प्रधानमन्त्रीको हैसियतले सरकारको काम सञ्चालन गर्ने। यद्यपि दुवैको अध्यक्ष चाहिँ पद रहिरहन्छ, तर कमरेड केपी शर्मा ओली सरकार सञ्चालनमा केन्द्रित हुने र कमरेड प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतले पार्टी सञ्चालन गर्ने भनेर भनियो। तर त्यहाँ कस्तो विचित्रको कुरा उल्लेख गरिएको छ भने कुनै पनि एजेन्डाहरू प्रस्तुत गर्दा र अनि त्यसपछि निर्णय प्रस्ताव तयार गर्दा, एजेन्डा प्रस्तुत गर्ने र निर्णय प्रस्ताव तयार गर्ने काम 2 अध्यक्ष र महासचिवले सहमतिमा गर्नुहुनेछ। अनि त्यसपछि त्यो बैठक सञ्चालन हुन्छ भनेर एउटा यो सहमति पत्रमा, यो प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ। यसले के देखिन्छ भने चाहे त्यो प्रतिवेदनमा कार्यसूची प्रस्तुत गर्दाखेरि होस्, चाहे त्यो निर्णय गर्ने सन्दर्भमा होस्, अब 2 जना अध्यक्ष लगायत 3 जना महासचिव समेतको सहमति बेगर कुनै पनि काम हुन नसक्ने र अध्यक्षले केही पनि गर्न नसक्ने। त्यो कार्यकारी अध्यक्ष भनेको चाहिँ नाममा कार्यकारी अध्यक्ष रहने देखियो, व्यवहारमा के देखियो भन्दाखेरि अन्य 2 जना, 1 जना अध्यक्ष र महासचिवको सहमति बेगर कार्यकारी अध्यक्षले केही पनि गर्न नसक्ने खालको स्थिति त्यहाँ देखिन्छ र यो एउटा गम्भीर खालको कुरा छ। यो हेर्दाखेरि सानो छ तर चाहिँ यो एकदम गम्भीर छ र यसले अब कसरी चल्छ पार्टी भन्ने एउटा नयाँ शङ्का उत्पन्न भएको छ। यी केही विषयहरू छन्। अब मैले 2टा महत्त्वपूर्ण कुरा बताएको छु र यो प्रकारको प्रतिवेदन अथवा सुझाव आउनु पछाडिको कारण के होला? केहीले चाहिँ यो कतै न कतै मन्त्रीमण्डलको पुनर्गठनको कुरासँग जोडिएको भनेर पनि यसलाई अर्थाइराखेको छ भने कहिले चाहिँ कतै न कतै नेकपामा त्यो विवाद हिजोको दिनमा सैद्धान्तिक थिएन, त्यो भागबण्डाको विवाद थियो, भागबण्डा मिल्यो, सबै कुरा मिलिहाल्यो नि, त्यस कारणले गर्दाखेरि त्यसरी पनि अर्थाइराखेको छ। यहाँलाई के लाग्छ? यो कुनै भागबण्डाको विषय होइन। पार्टी कसरी सञ्चालन गर्ने, सरकार कसरी सञ्चालन गर्ने, सरकार र पार्टीको सम्बन्ध के हुने, पार्टीले सरकार कसरी सञ्चालन गर्ने भन्ने समग्र विषयसँग सम्बन्धित विषय हो। यो भागबण्डाको विषय होइन, पहिलो नम्बर कुरा। र अब यी 2टा मैले जुन महत्त्वपूर्ण कुरा बिचमा बताएँ, त्यस्तै अर्को कुरा के छ भने पार्टीले सरकार सञ्चालन गर्ने हो भने पार्टीको संस्थागत निर्णयको आधारमा चल्नुपर्छ। पार्टीको संस्थागत निर्णयको आधारमा मन्त्रीहरू बन्ने, पार्टीको संस्थागत निर्णयको आधारमा राजनीतिक नियुक्ति गर्ने, पार्टीको संस्थागत निर्णयको आधारमा सरकारको नीति, कार्यक्रम, बजेट लगायत महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। तर यो रिपोर्टमा के छ भनेदेखि संस्थागत निर्णयको आधारमा, सचिवालयको निर्णय, स्थायी कमिटीको निर्णयको आधारमा भन्दा पनि व्यक्तिगत तहले सचिवालयका नेताहरूलाई बोलाएर भेटेर अनि सरसल्लाह लिएर उहाँहरूको सुझाव सल्लाहको आधारमा, व्यक्तिगत सुझाव सल्लाहको आधारमा चल्ने भन्ने किसिमले पनि यो अर्को कुरा त्यो उल्लेख गरिएको छ। त्यसो भएर यो पनि यति महत्त्वपूर्ण छ कि त्यसले पार्टीले सरकार सञ्चालन गर्ने भन्ने कुरा ओझेलमा पर्छ र फेरि पनि सरकार सम्पूर्ण रूपमा चाहिँ एकलौटे रूपमा चाहिँ प्रधानमन्त्रीले सञ्चालन गर्ने
र पार्टी सञ्चालन गर्ने सन्दर्भमा प्रधानमन्त्रीको सहमति बेगर न चाहिँ कार्यसूची प्रस्तुत हुन सक्छ, न बैठक मिति तय हुन सक्छ, न बैठक चल्न सक्छ, न कुनै निर्णय गर्न सकिन्छ। यसरी यो अहिले पनि के देखिन्छ त भन्दाखेरि दुईजनामा अधिकार केन्द्रित गर्ने सम्पूर्ण रूपमा र अर्कोतिर गएर चाहिँ अझ त्यसभन्दा पनि बढी सरकार र पार्टीको अधिकार एकजनामा प्रधानमन्त्री र अध्यक्ष उहाँमा केन्द्रित गर्ने घुमाएर त्यो खालको अवस्था चाहिँ देखिन्छ। यो एउटा गम्भीर कुरा त्यहाँ देखिएको छ। अब छलफल होला, बैठकमा व्यापक छलफल भइसकेपछि यो प्रतिवेदनलाई काटछाँट गर्न सकिन्छ, अब छुटेका कुराहरू राख्न सकिन्छ, त्यहाँ बेठिक भएका कुराहरू सच्याउन सकिन्छ। यो दुईटै सम्भावना छ। कार्यदल भनेको दुईजना अध्यक्षले एउटा गृह कार्यको लागि बनाउनु भयो, सचिवालयले त्यसलाई अनुमोदन गर्यो, कार्यदलले मेहनत गरेर एउटा प्रतिवेदन लिएर आएको छ। कतिपय महत्त्वपूर्ण कुराहरू त्यो कार्यदलले ल्याएको पनि छ, सकारात्मक कुराहरू ल्याएको छ। अहिले पार्टीलाई एकताबद्ध बनाएर लग्नुपर्छ, पार्टीमा विभाजन आउन दिनु किमार्थ हुँदैन, तर पार्टीलाई विधिपूर्वक व्यवस्थित ढङ्गले अगाडि बढाउने, सरकार र पार्टीको सम्बन्धलाई ठिकसँग सञ्चालन गर्ने र सरकारले पनि प्रभावकारी ढङ्गले काम गर्ने, जनताका समस्याहरूलाई यथोचित रूपमा सम्बोधन गर्ने किसिमले सरकार सञ्चालन गर्ने र सरकारमा रहेका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने यो कुरामा जानुपर्छ। मलाई लाग्छ अब आउने स्थायी कमिटीको बैठकले यी सम्पूर्ण कुराको बारेमा छलफल गर्नेछ, बहस गर्नेछ र उचित निष्कर्ष निकाल्नेछ। अहिले जुन यहाँले भन्नुभयो, तर स्थिति हेर्दाखेरि चाहिँ जुन प्रकारको सुझाव आजको दिनमा दिइराखेको देखिएको छ, त्यही आधारमै अगाडि बढ्यो भने चाहिँ यहाँहरूले के गर्नुहुन्छ त? किनकि आजको दिनमा जे देखिराखेको थियो, यहाँहरूको त लगातार माग नै पार्टी चाहिँ विचारबाट, सिद्धान्तबाट विधि अनुसार चल्नु पर्यो, व्यक्ति प्रधान हुनु भएन, कम्युनिस्ट पार्टीमा चाहिँ विचार प्रधान हुनु पर्यो भनेर जसरी जुन तरिकाले कुराहरू बारम्बार उठिराखेका थियो, स्थिति हेर्दाखेरि त्यो होइन, झन् व्यक्तिमा नै अलि बढी शक्ति केन्द्रित पार्न खोजिया जस्तो पनि कतै कतै यहाँले पनि उल्लेख गर्नुभयो, त्यतातर्फ सङ्केत पनि गर्नुभयो। यदि यही तरिकाले नै अगाडि बढ्यो भने यहाँहरू के गर्नुहुन्छ? अहिलेसम्मको हाम्रो लगातारको चाहिँ कुरा भनेको के हो त भन्दाखेरि कम्युनिस्ट पार्टी एउटा लोकतान्त्रिक पार्टी व्यक्ति आधारित हुन्छ कि संस्था आधारित हुन्छ, विधिमा आधारित हुन्छ, सिस्टम आधारित हुन्छ? मुख्य प्रश्न यो। लडाइँ के हो त भन्दा सिस्टमको विषयमा हो कि व्यक्तिको बारेमा होइन। त्यसो भएर व्यक्ति आधारित भएर पार्टी र सरकार सञ्चालन गर्ने जुन परिपाटी स्थापित गर्न खोजिएको छ त्यसलाई तोड्न खोजेको हो र त्यसलाई एउटा लोकतान्त्रिक प्रणालीको आधारमा, कम्युनिस्ट विचारधाराको आधारमा समग्र पार्टी सञ्चालन र सरकार सञ्चालनको तरिका अगाडि बढाउनुपर्छ भन्ने विषय नै अहिले समग्र रूपमा बहस त्यसमा केन्द्रित छ। यस विषयमा स्थायी कमिटीको बैठकमा फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, स्थायी कमिटीको बैठकमा यसबारे व्यापक छलफल हुनेछ। स्थायी कमिटीको बैठक अन्त्य भएको छैन, त्यो जारी छ लामो समयदेखि, र त्यो स्थायी कमिटीका बैठकका आफ्ना एजेन्डाहरू छन्। सरकारको कामको समीक्षा, पार्टी कामको समीक्षा, अहिले कोभिड-19ले सृजना गरेको समस्या लगायत तमाम विषयहरू चाहिँ ती एजेन्डा छन् र साथै यो कार्यदलको प्रतिवेदन अर्को एजेन्डाको रूपमा थपिएको छ। यी जम्मै कुरामा छलफल हुनेछ र स्थायी कमिटीले चाहिँ यो सबै कुरालाई ध्यानमा राखेर उपयुक्त निष्कर्ष निकाल्नेछ र सबै नेताहरू, अध्यक्षदेखि लिएर सबै नेताहरू स्थायी कमिटीको निर्णयअनुसार त्यसलाई मानेर हिँड्ने र साथसाथै केन्द्रीय कमिटीको बैठकको लागि पनि यो कार्यदलले पनि एउटा मिति तय गरेको छ। सामान्यतया त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो। केन्द्रीय कमिटीको बैठकमा गएर त्यहाँ व्यापक छलफल गरेर केन्द्रीय कमिटीले निर्णय गरेपछि अनि पार्टी एउटा सही दिशामा अगाडि बढ्छ, त्यही अनुसार हामीले भूमिका खेल्ने हो। त्यस्तै गरी सरकारको काम कारबाहीको विषयमा अथवा सरकारको काम कारबाहीको समीक्षा हुनुपर्छ, प्रधानमन्त्रीको पनि काम कारबाहीको विषयमा समीक्षा हुनुपर्छ भन्ने विषय पनि त्यो बहसको केन्द्रमा देखिन्थ्यो। त्यो विषयमा चाहिँ प्रतिवेदनले के बोलेको छ, यहाँको प्रतिक्रिया के छ? के छ भने हाम्रो मैले अघि बताएँ, हाम्रो स्थायी कमिटीको बैठक जारी छ। यो स्थगित मात्रै भएको हो। अब त्यो आउने आगामी स्थायी कमिटीको बैठक जुन तय गरिन्छ त्यो बेला हामीले पहिल्यै तय भएका जुन विषयवस्तुहरू छन्, सरकारको कामको समीक्षा र पार्टी कामको समीक्षा भन्ने छ नि, त्यसै विषयमा समग्र रूपमा। तर अहिले आइराखेको कुरा के भन्दाखेरि कतै न कतै प्रतिवेदनमा सरकारले जुन अहिले यो कोरोना भाइरसको विषयमा सरकारले जुन तरिकाले यसलाई व्यवस्थापन गर्न खोजिराखेको छ, यो विषयमा पनि सरकारले ठिक गरिराखेको भन्ने कुरादेखि लिएर पार्टीले अझै बढी साथ दिनुपर्ने
कतै न कतै बाहिर जे विश्लेषण आइराखेको छ पार्टीले सरकारलाई साथ नदिएको कारणले गर्दाखेरि पनि आलोचना भइराख्या, त्यस कारणले गर्दाखेरि पार्टीले सरकारलाई चाहिँ साथ दिनुपर्छ भन्ने कोणबाट त्यो आशयबाट प्रतिवेदन आएको भन्ने कुरा आइराख्दाखेरि चाहिँ त्यो आलोकमा यहाँको विश्लेषण के रहन्छ, यहाँको टिप्पणी के रहन्छ? सरकारलाई पार्टीले साथ दिएन भन्ने कुरा बिल्कुल बेठिक कुरा हो, गलत कुरा हो, नभएको कुरा हो। सरकारले राम्रो काम गर्दा पार्टीले कुन विषयमा साथ दिएन, कुन विषयमा अवरोध सिर्जना भयो, राम्रो काम गर्दा त्यो एउटा पनि उदाहरण छैन, एउटा पनि प्रमाण छैन। पहिलो कुरा त्यो भन्न चाहन्छु मैले। यद्यपि यसबारेमा पार्टी कमिटीको बैठकमा व्यापक रूपमा छलफल हुन्छ, समीक्षा हुन्छ, सरकारको कामको समग्र समीक्षा हुन्छ र सरकारले गरेका राम्रा कामहरूको प्रशंसा हुन्छ, सरकारले गरेका कमजोरीको आलोचना हुन्छ र आगामी दिनमा ती कमी कमजोरी कसरी सच्याउने भन्ने बारेमा पार्टीले सरकारलाई निर्देशन दिन्छ। त्यो अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ यी जम्मै कुरा पार्टीको बैठकमा छलफल हुन्छ र त्यहाँबाट निर्णय गरिन्छ। अब कार्यदलले पनि सरकारको समीक्षाको बारेमा केही कुराहरू ल्याएको छ, केही सकारात्मक कुराहरू ल्याएको छ, सकारात्मक कुराहरू पनि छन्, कमजोरी पनि छन्। त्यसको यथार्थ चाहिँ हामीले विश्लेषण गरेर अगाडि बढ्छौँ। उसमै अब आम नागरिकहरूले, दर्शकहरूले बुझ्दाखेरि चाहिँ जुन हिजोको दिनमा राजीनामाको कुरा आइराखेको थियो वा 2 मध्ये 1 पद चाहिँ छोड्नुपर्छ प्रधानमन्त्रीले भन्ने कुरा आइराखेको थियो, त्यो चाहिँ अब टर्यो। अब चाहिँ आगामी महाधिवेशनसम्म जुन कुरा आइराखेको थियो अथवा अर्को निर्वाचनसम्म चाहिँ जे भनेर भनिएको थियो प्रधानमन्त्रीबाट अथवा उहाँको पक्षबाट जुन कुरा आइराखेको थियो त्यो नै अगाडि बढ्ने देखियो होइन त? त्यसो भए त्यसरी बुझौँ। के छ भने यो स्थायी कमिटीको बैठक जुन सुरु भयो त्यो बैठकभन्दा अगाडि प्रधानमन्त्रीको राजीनामा, अध्यक्षको राजीनामा भन्ने विषय थिएन। मूल कुरा के थियो भन्दाखेरि पार्टीलाई विधिपूर्वक सञ्चालन गर्नुपर्छ, पार्टीलाई न्यायसङ्गत ढङ्गले सञ्चालन गर्नुपर्छ, सरकार पार्टीको मातहतमा चल्नुपर्छ, पार्टीले नीति निर्देशन र योजना बनाएर सरकार सञ्चालन गर्ने परिपाटी हुनुपर्छ भन्ने कुरा बारम्बार उठ्दै आएको हो। र यो बैठक सुरु हुँदाखेरि चाहिँ साउन 14 गते जुन प्रधानमन्त्रीले बोल्नुभयो र उता एमाले दर्ता गरेको भन्ने कुरा पनि आयो। अर्को कुरो, हाम्रो पार्टी फुटाउनको लागि चाहिँ भारतले भूमिका खेलेको छ र हाम्रा पार्टीका नेताहरू त्यसमा लागेका छन् भन्ने कुरा उहाँले बोलिदिने कुराले र अनि कहीँ कतै चाहिँ के भन्दा हामीले सूचना प्राप्त गरे अनुसार संसद विघटनको लागि चाहिँ गर्ने कुनै उपाय छ के भनेर उहाँले त्यो उपायको लागेको कुराहरू आइरहेको हुनाले त्यहाँ एउटा गम्भीर एउटा स्थिति देखा पर्यो। एजेन्डाभन्दा बाहिर चाहिँ त्यहाँ सचिवालयका तमाम नेताहरू, अध्यक्ष लगायत प्रधानमन्त्री र अध्यक्षबाट उहाँले राजीनामा दिनुपर्छ भनेर त्यसको तमाम कारणहरू दिँदै अब 5 जना चाहिँ त सचिवालयका नेताहरू बोल्नुभयो। हामी स्थायी कमिटीका सदस्यहरू पनि करिब 18 जनाले बोलेका छौँ होइन। त्यो एउटा सन्दर्भमा, एउटा प्रसङ्गमा त्यो कुरा उठ्यो, गम्भीर रूपमा उठ्यो, एउटा असन्तुष्टि त्यहाँ भड्क्यो, एउटा विस्फोट भयो त्यहाँ। मैले के भन्छु भने जो गुम्सिरहेको, भित्रभित्र गुम्सिरहेको अवस्था थियो त्यो एकाएक आएर चाहिँ स्थायी कमिटीमा विस्फोट भयो। त्यो कुनै योजनाबद्ध थिएन, त्यो प्रायोजित थिएन। तर त्यसलाई एजेन्डा चाहिँ अलिकति चाहिँ के भन्दाखेरि मूल एजेन्डाहरू चाहिँ छायामा पर्ने र अरू फेरि नयाँ चिज आयो। त्यसले गर्दा बैठक पनि कहिले चल्ने कहिले स्थगित हुने एउटा स्थिति भयो र अहिलेसम्म बैठक स्थगित छ। त्यो एउटा अवस्था, एउटा गम्भीर अवस्था सिर्जना भएको छ। यसलाई हामीले चाहिँ एउटा सकारात्मक ढङ्गले यसलाई टुङ्ग्याउने गरी लाग्नुपर्छ र उठिरहेका तमाम सुरुदेखि उठिरहेका विषयहरू छन्। यसपटकको बैठकले ती कुराहरू सम्बोधन गर्दै उचित किसिमले पार्टीलाई अझ एकताबद्ध, अझ व्यवस्थित र अझ राम्रोसँग सञ्चालन गर्ने गरी सरकारलाई पनि अझ उन्नत स्तरमा अगाडि बढाउने गरी चाहिँ हामी निर्णय गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि गर्नुपर्ने, निर्णय गर्नुपर्ने, व्यवहारमा लागू गर्नुपर्ने थुप्रै महत्त्वपूर्ण विषयहरू छन्। ती सबै कुराहरू खुलस्त रूपमा स्थायी कमिटीको बैठकमा आउनुपर्छ, आउने छन् र त्यो अनुसार निर्णय हुन्छ। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा आगामी महाधिवेशनमा पनि प्रतिस्पर्धालाई अलिक किनारा लगाएर सहमतिमै नेतृत्व ल्याउन खोजिएको र प्रतिस्पर्धाबाट चाहिँ अलिक अगाडि बढ्न खोजिया अथवा त्यसलाई चाहिँ छल्न खोजिया भन्ने कुरा कोणबाट पनि कतै कतै विश्लेषण देखिन्छ। यसमा चाहिँ यहाँको प्रतिक्रिया के छ? अन्तिममा चाहिँ निकै संक्षेपमा यसमा के छ भने हामी दुईटा पार्टी एकताबद्ध भएको हुनाले, दुईटा पार्टी बिचको एकीकरण भएको र दुई पार्टी एकीकरणको यो एकीकरणको महाधिवेशन भएको हुनाले यसलाई अधिकतम रूपमा सहमतिको आधारमा टुङ्ग्याउने प्रयास गर्नुपर्छ। चाहे त्यो नीतिगत विषयहरू होलान्, सैद्धान्तिक विषयहरू होलान्, चाहे नेतृत्व निर्माण गर्नुपर्ने विषय होलान्। तर म के भन्न चाहन्छु भनेदेखि सहमति गर्नु आवश्यक छ,
अधिकतम प्रयत्न गर्नुपर्ने हुन्छ। तर कतिपय विषयहरू यस्तो हुनसक्छ जसमा सहमति नै नहुने एउटा स्थिति पनि आउन सक्छ। हामीले यो कुरालाई बिल्कुलै नजरअन्दाज गर्न सक्दैनौँ। यथार्थता चाहिँ यो हुनसक्छ। त्यसो भएको हुनाले अधिकतम रूपमा सबै विषयमा सहमति गर्नको लागि प्रयत्न गर्नुपर्छ, त्यसमा सबै लाग्नुपर्छ। नम्बर 1 पहिलो विषय हो। दोस्रो कुरो, यदि कतिपय विषयमा सहमति हुन सकेन भने स्वाभाविक रूपमा हाम्रो विधान बमोजिम अल्पमत र बहुमतको आधारमा निर्णय गर्नुपर्छ। बहुमतले जे निर्णय गर्छ त्यसैलाई नै पार्टी निर्णय मानेर सबै त्यो अनुसार अगाडि बढ्नुपर्छ। हाम्रो नियम यही हो, विधि यही हो, विधानमा त्यही लेखेको छ, हाम्रो प्रचलन पनि यही हो, त्यही अनुसार अगाडि बढ्नुपर्छ। फेरि पनि म जोड्न चाहन्छु, अधिकतम रूपमा सहमतिको प्रयास गर्नुपर्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी कमिटी सदस्य युवराज गेवाली र उहाँसँग हामीले जुन नेकपाको समस्या समाधान सुझाव कार्यदल 2077ले भाद्र 6 गते प्रतिवेदन बुझाइसकेपछि त्यो प्रतिवेदनमा आज चाहिँ पार्टीका दुई अध्यक्ष, नेकपाका दुई अध्यक्ष पुष्पकमल दाहाल र केपी शर्मा ओली, जो प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओली, उहाँहरू बीच चाहिँ जुन छलफल भइसकेपछि अब सचिवालयको बैठक भाद्र 13 गतेको लागि राखिएको छ र त्यसमा चाहिँ यो विषयमा संवाद हुने भनेर बताइएको छ। यो परिप्रेक्ष्यमा चाहिँ कार्यदलले दिएको सुझाव, त्यस्तै गरी अब नेकपाको विवाद के साँच्चै के समाधान भएकै हो त भन्ने सन्दर्भमा हामी केन्द्रित भएर संवाद गरिराखेका थियौँ। उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी कमिटी सदस्य युवराज गेवाली र अहिले जुन नेकपाको विवाद देखिएको छ यो विषयमा अथवा कार्यदलले जुन सुझाव दिएको छ त्यो विषयमा संवाद गर्दै र अब यहाँहरूलाई हामी नेपाली कांग्रेसको आसन्न महाधिवेशन को विषयलाई लिएर जुन रस्साकसीको नेतृत्वको विषयमा जुन रस्साकसी चलिराखेको छ, को चाहिँ सभापतिमा उठ्ने, कस्तो समीकरण बन्ने, युवाहरू के साँच्चै अब नेतृत्वमा आउलान् नआउलान् भन्ने विषय पनि आम चासोको विषय बनिराखेको छ र यसै विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुरञ्जनजी, यहाँ कार्यक्रममा स्वागत छ र प्रश्न पनि अहिले जुन प्रकारको रस्साकसीको स्थिति देखिराखेको छ नेपाली कांग्रेसको आगामी नेतृत्वको लागि लिएर यो सम्पूर्ण महाधिवेशन केन्द्रित जुन रस्साकसी छ नि यसलाई यहाँले कसरी हेर्नु भएको छ? होइन, अब कांग्रेसको अब महाधिवेशनको प्रक्रिया सुरु भइसक्यो होइन, निर्वाचनका तलबदेखि लिएर कार्यतालिका पनि प्रकाशित भइसक्यो। स्वाभाविक रूपमा अब निर्वाचनमा सभापतिको लागि कांग्रेसभित्र योग्य मानिसहरू धेरै रहेछन् भनेर यसपालि चाहिँ अब हेर्न पाइएको छ। झन्डै चाहिँ 8-10 जना मानिसहरूले आफूलाई चाहिँ अब भावी 14औं कांग्रेसको महाधिवेशनबाट सभापतिको लागि प्रस्तुत गरिसके हैन। सभापतिको लागि त्यो प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ यसो हेर्दाखेरि चाहिँ कांग्रेसलाई नेतृत्व दिन म सक्छु भन्ने चाहिँ धेरै देखिए। कांग्रेस चाहिँ अब भविष्यको कस्तो हुन्छ, कसरी बनाउने, यो किन यो इतिहासमा चाहिँ यो यस्तो अहिले चाहिँ कमजोर छ भन्ने कुराको आत्मसमीक्षा चाहिँ कहीँ कतैबाट कसैबाट भएको पाइँदैन। त मूलत के देखिन्छ भने चाहिँ यो एउटा मनोगत चाहिँ विश्लेषण छ। म भयो भने कांग्रेसलाई उचाल्छु भन्ने, तर कसरी उचाल्छु, कांग्रेसको विचार चाहिँ कसरी माथि उठ्छ, कांग्रेसको संगठन कसरी हुन्छ, अहिले चाहिएको नेतृत्व चाहिँ 21st सेन्चुरीको नेतृत्व कांग्रेसलाई कस्तो चाहिएको हो, यो कुनै पनि कुराको अहिले कांग्रेस पार्टीभित्र चाहिँ कुनै पनि कुराको डिबेट छैन। सभापतिमा म उठ्छु भन्ने चाहिँ क्लेम चाहिँ थुप्रै देखिएको हुनाले अब त्यहाँ चाहिँ यो जाम भएर बसेको लिडरसिपको लागि महत्त्वकांक्षीहरू जाम भएर बसेको पार्टी जस्तो देखिन्छ। जुन अहिले सभापतिको लागि दाबीमा चाहिँ संस्थापनबाट चाहिँ शेरबहादुर देउवादेखि विमलेन्द्र निधिसम्म र यता संस्थापन इतरबाट चाहिँ कृष्णप्रसाद सिटौलादेखि लिएर प्रकाशमान सिंह पनि, शशाङ्क पनि, शेखर कोइराला पनि, त्यस्तै गरी गगन थापा पनि जसरी चाहिँ सभापतिको म पनि आकांक्षी हुन सक्ने सम्भावना छ भनेर मुख रूपमा आइराख्नु भएको छ। उहाँहरूमा कसैमा पनि उहाँहरूले जित्दै गर्दाखेरि अथवा उहाँहरू सभापतिमा निर्वाचित हुँदै गर्दाखेरि त्यस्तो तात्विक भिन्नता चाहिँ यहाँले भेट्नु भएको छैन? यहाँले अगाडि भन्नु पनि सबै त्यस्तो खासै फरक छैन भन्दै गर्दाखेरि चाहिँ उहाँहरू बिचमा त्यस्तो के फरक छ? के छ फरक छ? के छ भने अब उमेरमा फरक छ हैन। अब गगनसँग ऊर्जा छ केही। अब शेरबहादुरजीको जुन ढङ्गको अहिलेको संस्थापनको फेलियर छ त्यसलाई लिएर नेगेटिभ क्याम्पेन चलाउन सक्ने सबैसँग चाहिँ एजेन्डाहरू छन्। शेरबहादुरजीबाट चलेर म चलाउन सक्छु भने
त्यो बाहेक अहिलेसम्म मैले त्यस्तो अबको काङ्ग्रेस कस्तो, म काङ्ग्रेसमा किन, या अबको काङ्ग्रेसले कस्तो दिशा लिनुपर्छ, काङ्ग्रेसको आजको दशा के छ, कहीँ कुनै किसिमको सार्वजनिक मैले डकुमेन्टहरू देखेको छैन। त्यसकारणले अब यसरी बिना तयारी जितेर जाँदाखेरि भोलिको दिनमा त्यहाँ ट्र्यापहरू हुन्छ। केही फरक पर्छ, फरक नपर्ने होइन। शेरबहादुरजीको ठाउँमा रामचन्द्र आयो भने के फरक पर्छ, रामचन्द्रजीको ठाउँमा कोइराला परिवारबाट कोही आयो भने त्यो फरक पर्छ। त्यस्तै अब गगन थापा आयो भने फरक पर्छ। फरक कस्तो गरी पर्छ भन्दाखेरि चाहिँ अब एउटा उदाहरण दिउँ, गगन थापा आयो भने अहिलेको संविधानलाई बोकेर उनले च्याम्पियन गर्न सक्ला, त्यो देखिन्छ। किनभने त्यो सडकबाट स्थापित यो अहिलेको संविधानका केही मूलभूत सिद्धान्त र मान्यताहरूलाई उनले विद्यार्थी कालदेखि नै यसलाई च्याम्पियन गरिरहेका हुन्। कृष्ण सिटौला अहिलेको जुन ढङ्गको नेपालको चाहिँ राजनीतिको चाहिँ सोसियल इन्जिनियरिङ छ, कम्युनिस्ट काङ्ग्रेस, एक्सट्रिम कम्युनिस्ट माओवादीलाई पनि मेन स्ट्रिममा ल्याउने र काङ्ग्रेसको त्योसँग सहकार्य गर्ने, त्यसमा फरक पर्छ। अब ट्रेडिसनली अब कोइराला परिवारबाट चाहिँ कोही आउन खोज्दैछ, यद्यपि डाक्टर शेखर कोइराला त्यो परिवारवाद पनि मान्दिनँ भनेर उनले पटक पटक इन्टरभ्यू दिइरहेकै छन् होइन। र अलिकति उनी अब अहिले देखिएको 3टा कोइराला मध्ये वैचारिक रूपमा र साङ्गठनिक रूपमा आकर्षणको चाहिँ त्यो केही एजेन्डाहरू बोकी पनि रहेका छन्। अब अर्को रामचन्द्र पौडेल छन्, उनी त्यागी तपस्वी, धेरै वर्ष काङ्ग्रेसको लोकतन्त्र, उनलाई देख्दाखेरि साक्षात् चाहिँ काङ्ग्रेस पार्टीको लोकतान्त्रिक धार चाहिँ नेपालको मध्यमवर्गीय धार चाहिँ उनीसँग चाहिँ सुरक्षित संरक्षित छ भन्ने लाग्दछ। नैतिक रूपमा पनि उनी अहिलेसम्म टेस्टेड मान्छे हुन्, खासै चाहिँ रामचन्द्र पौडेललाई अग्लो उठाउने ठाउँ छैन। फरक पर्छ। शेरबहादुरजीको विकल्पमा यी देखिएका मानिसहरू जति पनि छन् ती सबै चाहिँ जो आए पनि केही न केही फरक पर्छ। तर मूलभूत रूपमा प्रश्न के छ भने कि काङ्ग्रेस त्यसले रूपान्तरित हुन्छ कि काङ्ग्रेसले मुलुकलाई रूपान्तरण गर्न सक्छ भन्दाखेरि चाहिँ त्यसको लागि त म्यान्डेट काङ्ग्रेसको 14औं महाधिवेशनबाट लिनु पर्यो नि। काङ्ग्रेसको नेता मात्र तयार भएर पुग्दैन। 77 जिल्लाका काङ्ग्रेस कार्यकर्ताहरू, त्यहाँबाट आउने महाधिवेशन महासमिति प्रतिनिधिहरू पनि त्यो काङ्ग्रेसले 14औं महाधिवेशनमा गर्ने पास गर्ने कुराहरू, त्यसलाई चाहिँ निर्णयमा पुग्ने कुराहरूलाई त्यहाँ ट्रेन भएर त्यो स्कुलबाट त्यो विश्वविद्यालयमा चाहिँ प्रशिक्षित भएर आएदेखि नै उनीहरूले भोलिदेखि त्यो काम गर्न थाल्छन्। त्यहाँ केही छँदै छैन। त्यहाँ शेरबहादुर गुट छ, त्यहाँ चाहिँ अब देउपा गुट, त्यहाँ पौडेल गुट, त्यहाँ कोइराला गुट, त्यहाँ गगन गुट भएर आउनेहरूले भोलि चाहिँ सबैतिरबाट त एउटै गुटले जित्दैन केन्द्रमा पनि। त काङ्ग्रेस चाहिँ यसै पनि फ्र्याक्चर्ड एउटा चाहिँ पार्टी जस्तो भोलि पनि हुनेछ, जुन अहिले भइरहेको छ। त्यस कारणले अलिकति काङ्ग्रेसलाई ओपन गर्नु पर्यो, यसको लिबरल भ्यालुहरूलाई चाहिँ डिबेटमा लिएर जानु पर्यो। मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब शेरबहादुरजीले नचाहे पनि समानान्तर रूपमा काङ्ग्रेसका चाहिँ धेरै चाहिँ युवाहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हो। सभापति मात्रैमा चाहिँ परिवर्तन भएर या केन्द्रमा मात्रै परिवर्तन भएर जिल्लाहरूमा चाहिँ गाउँमा सहरमा काङ्ग्रेसको जुन आजको ढाँचा आजको सोच छ, यसले काङ्ग्रेसले कम्युनिस्टलाई जित्न सक्दैन, यो पक्का कुरा हो। कम्युनिस्टलाई जित्न सक्नको लागि काङ्ग्रेस पार्टी नै रूपान्तरण हुनुपर्छ। काङ्ग्रेसको भ्यालु, यसको प्रिन्सिपललाई नै अगाडि ल्याउन सक्नुपर्छ। अब त्यसमा चाहिँ मैले अहिलेसम्म कसैलाई पनि देखेको छैन। अहिले यहाँ धेरैले यहाँले पनि अगाडि भन्नुभयो, यो कतै न कतै चाहिँ कम्युनिस्टहरूको एजेन्डाको पिछलग्गु जस्तो पनि देखिन्छ भन्ने कुरा। अर्को कुरा चाहिँ त्यसको साथसाथमा कङ्ग्रेसको जुन पार्टीको संरचना छ त्यो पनि मास बेस पोलिटिकल पार्टी होइन कि त्यो चाहिँ कतै न कतै चाहिँ कम्युनिस्टहरू जस्तै कार्यकर्तामा आधारित पार्टीतर्फ नै उन्मुख भइराखेको, त्यो विभागदेखि विद्यार्थीमादेखि लिएर युवाहरूमादेखि लिएर अहिले त प्रत्येक कर्मचारीदेखि संयन्त्र जताततै जस्तो पनि देखिन्छ। यहाँले अगाडि उल्लेख गर्नुभयो कङ्ग्रेसले हिजोको दिनमा बिपीको पालामा जुन प्रकारको विचार राख्दथ्यो आजको दिनमा त्यसबाट धेरै पर गइसकेको छ। अब चाहिँ विचारमा चाहिँ कतातर्फ यहाँको सुझाव चाहिँ के हो? कतातर्फ चाहिँ कङ्ग्रेस जानुपर्छ अथवा आजको दिनमा कङ्ग्रेसलाई साँच्चीकै त्यो पुनर्जीवन दिने हो, शक्तिशाली बनाउने हो, अहिले जसरी चाहिँ कमजोर देखिराखेको छ यो अवस्थाबाट माथि ल्याउने हो भने विचारमा चाहिँ के बोक्नुपर्छ? कस्तो कुन बाटो? काङ्ग्रेसले विचारलाई चाहिँ स्थिर गर्नको लागि सर्वप्रथम अहिलेको यो संविधानले व्यवस्था गरेका कुराहरूलाई एकीकृत रूपमा यो 14औं महाधिवेशनले काङ्ग्रेस समग्रले स्वीकार्छ कि स्वीकार्दैन। पहिलो कुरा यो कम्युनिस्टको एजेन्डा हो यो संविधानमा अहिले व्यवस्था गरेको सबै कुरा भने यो काङ्ग्रेसको नेतृत्वमा 62-63 को आन्दोलन भएको गौरव गान पनि गाउने गिरिजाप्रसाद कोइरालाको, सुशील कोइरालाको नेतृत्वमा यो संविधान जारी भयो भनेर चाहिँ फोटो पनि झुन्ड्याउने र त्यसको पनि गौरव गाथा गाउँदै हिँड्ने। तर कम्युनिस्टसँग मिलेर या यो अहिलेको संविधानले नेपाललाई चाहिँ के छ भने कहीँ पुगाउँदैन, यसले टुक्राउने भयो, यो कम्युनिस्टको संविधान हो भनेर भन्ने के हो त?
त्यसकारणले पहिला सुरु काङ्ग्रेस पार्टीले 14औं महाधिवेशनबाट यो संविधानलाई चाहिँ ओन गर्ने हो भने यसका पछाडिका इतिहास र तर्कहरूलाई अगाडि राख्न सक्नु पर्यो। वैचारिक रूपमा काङ्ग्रेस यहीँनिर विभाजित छ। अहिले काङ्ग्रेसको भनौँ न 60% 50-50% जस्तो छ, जसले चाहिँ गणतन्त्रलाई स्वीकारेको छैन, जसले धर्मनिरपेक्षतालाई स्वीकारेको छैन, समावेशितालाई स्वीकारेको छैन र ओभरअल कम्युनिस्टसँगको यो सहकार्यले काङ्ग्रेस कमजोर भयो भन्ने छ। त्यसकारणले अब यो संविधानलाई त्यसै फ्याक्नु पर्यो। त्यसमै यही एजेन्डा 14औं महाधिवेशनको एकमात्र के एजेन्डा हुनु पर्यो भने अब हामी एउटा नयाँ आन्दोलन गर्छौँ। त्यो आन्दोलनले यो संविधानलाई फ्याक्छ र कस्तो संविधान, कस्तो मूलभूत सिद्धान्त र चाहिँ मूल्य मान्यताको संविधान हो त्यसलाई लिएर मात्रै चाहिँ अब काङ्ग्रेस चाहिँ सङ्घर्षको मैदानमा उत्रिनु पर्यो। होइन यही संविधानलाई चाहिँ लिएर यसैलाई चाहिँ परिमार्जित गर्दै लैजाने, यही संविधान चाहिँ मुलुकको अनेकताको एकतालाई चाहिँ के छ अगाडि बढाउँछ भन्ने लागेको हो भने यो संविधानलाई सम्पूर्ण तहले यसलाई सबैले बोक्ने। अब संविधानै नबोकिकन राजनीति बोक्न सकिँदैन। यो संविधानको अनरसिप लिनको लागि काङ्ग्रेस तयार छ कि छैन पहिला। अहिले अब भनौँ न महामन्त्रीले भन्छन् कि चाहिँ राजा पनि चाहिन्छ भनेको सुनिन्छ, कहिले कहिले चाहिँ हिन्दू धर्म पनि चाहिन्छ भनेको सुनिन्छ। अब प्रष्ट रूपमा चाहिँ अब नेपाल अब चाहिँ संहिता पनि चाहिँदैन भन्नेको पनि चाहिँ काङ्ग्रेसका पदाधिकारीबाट सुनिन्छ। काङ्ग्रेसको एउटा ठुलो धार त के छ भने राजै हटाएर गल्ती गरियो, राजा नै ल्याएर राख्नुपर्छ भन्ने पनि छ केबी गुरुङहरूको नेतृत्वमा। होइन राजा भएको कारणले गर्दा काङ्ग्रेसमा चाहिँ काङ्ग्रेस आज कम्युनिस्टको पिछलग्गु भयो भन्ने पनि छ। यी सबै कुराहरू ठिक हो कि बेठिक हो म त्यो बहसमा जान चाहन्छु। तर यो सबै कुराहरू काङ्ग्रेसभित्र आज चाहिँ उम्लिरहेका छन्। त यसलाई एउटा थिर गर्न सक्ने, यसलाई चाहिँ यो वैचारिक यो चाहिँ एउटै चाहिँ राजमार्ग काङ्ग्रेसभित्र दौडाउने अवसर चाहिँ 14औं महाधिवेशनले दिएको छ। त्यो कारणले गर्दा के भएको छ भने काङ्ग्रेसको सङ्गठन अराजनीतिक भएको छ। काङ्ग्रेस पार्टीभित्रको वैचारिक अस्थिरता, असमञ्जस र यो कन्फ्युजनले गर्दा यसको यो पार्टी चाहिँ अब अहिले पार्टी कस्तो भएको छ भन्दाखेरि चाहिँ अब काङ्ग्रेस पार्टीको सङ्गठन चाहिँ कुनै पनि वैचारिक धाराले बोकिरहेको छैन। यो काङ्ग्रेस भन्छ शेरबहादुरको काङ्ग्रेस छ, रामचन्द्रको काङ्ग्रेस होला, कोइरालाको काङ्ग्रेस होला, काङ्ग्रेसको वैचारिक धार पनि बोकेको छैन, समग्र काङ्ग्रेस पनि बोकिरहेको छैन। किनभने समग्र काङ्ग्रेसको धार पनि थाहा छैन उनीहरूलाई। अब म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँबाट मैले जान्न चाहिराखेको आम दर्शकलाई यहाँले बताइदिनु पर्यो कि जुन प्रकारको वैचारिक अस्पष्टताको कुरा यहाँले उल्लेख गर्नुभयो, त्यस्तै गरी नेतृत्वको विषयमा पनि विभिन्न दाबीहरू आइराखेका छन्। अलि हतार पनि होला त्यो प्रक्षेपण गर्नको लागि अहिले नै, तर पनि समीकरण, आगामी समीकरण कस्तो बन्ने सम्भावना देख्नुहुन्छ र जुन वैचारिक अस्पष्टता आजको दिनमा देखिएको छ त्यसलाई आगामी नेतृत्वले जित्न सक्ने सम्भावना भएको समीकरणले चिर्न सक्ला कि नसक्ला? पहिला नेतृत्व, त्यसपछि चाहिँ त्यो समीकरण अथवा वैचारिक अस्पष्टताको, यसमा चाहिँ जवाफ दिनुहोस् न। होइन एउटा हेर्नुहोस्, अब शेरबहादुरजी कुनै पनि वैचारिक धारलाई प्रतिनिधित्व गर्नुहुन्न। उहाँले आफूलाई अहिले संस्थापनभित्र अनेक किसिमका चाहिँ अब आफ्नो जोडघटाउबाट आफूलाई फेरि पुनर्सभापतिको लागि उहाँले प्रयत्न गर्दै हुनुहुन्छ। उहाँ सिरियस फेरि पनि 14औं महाधिवेशनबाट जितेर आउन सक्ने सम्भावित उम्मेदवार चाहिँ नम्बर 1 उहाँ नै हो। किनभने उहाँसँग पार्टीको टाढो पुनाउ छ, उहाँसँग चाहिँ थुप्रै चाहिँ राजनीतिक अवसर र चाहिँ आर्थिक अवसरहरू दिन सक्ने क्षमता पनि छ पार्टीभित्र। त्यो स्वाभाविक छ, संस्थापनलाई त्यो फाइदा पनि हुन्छ। त्यसै कारणले शेरबहादुरजीबाट काङ्ग्रेस कस्तो चल्छ भनेर अब आम नेपाली जनताको बिचमा चाहिँ यो कुरो चाहिँ उदाहरणको रूपमा प्रस्तुत भइसकेको छ। अस्तिको आम निर्वाचनमा, तिनै तहको निर्वाचन, त्यसलाई कार्यकर्ताहरूले बुझ्छन् कि या त्यसलाई शेरबहादुर इतर समूहले पनि बुझ्छ कि बुझ्दैन त्यो म भन्न सक्दिनँ। म के देखिरहेको छु भन्दाखेरि चाहिँ शेरबहादुरजी फेरि पनि सभापति हुने चान्स यसपालि म बढी देख्दैछु कि उहाँलाई चाहिँ हराउनलाई या उहाँलाई यो 14औं महाधिवेशनबाट सभापतिमा नदिनुको लागि जुन चाहिँ वैचारिक, साङ्गठनिक र नेतृत्वको जुन एकताबद्ध प्रयास हुनुपर्ने थियो त्यो खण्ड खण्ड आफ्नो चाहिँ त्यो च्याम्बरमा बसेर आफ्नो बारेमा कुरा गर्छन् र प्रस्तुत भइरहेका छन्। तर भोलिको दिनमा अहिले क्लेम गर्नेहरू जति सबै सभापति होइनन् र एलायन्स भयो भने, एलायन्स कसरी हुन सक्छ भने कोही पनि अहिले सभापतिमा जितिहाल्ने खालका कोही पनि छैन। शेरबहादुरजी पनि हुनुहुन्न, रामचन्द्र पनि या कोइराला परिवार पनि या गगन पनि। तर जसले बेस्ट एलायन्स गर्न सक्छ, बेस्ट एलायन्स भनेको चाहिँ रामचन्द्र र कोइराला परिवार या युवाहरूको बिचमा एलायन्स भयो भने त्यो एलायन्स बलियो हुन्छ। होइन
शेरबहादुरजीले अर्को एउटा जस्तो योभन्दा पहिले कृष्ण सिटौलाको उकुटसँग एलायन्स गर्नुभयो र चाहिँ रामचन्द्र पौडेललाई जित्नु। त एलायन्स र त्यो एलायन्स कतिमा भर पर्छ भोलिको सभापति को हुने भने। अहिले हेर्दाखेरि आजको दिनमा एकलमा हेर्दाखेरि चाहिँ यो प्रश्न रूपमा भन्नलाई मलाई कुनै हिचकिचाहट छैन। अहिले चुनाव भएर चाहिँ यसरी सबैजना यसरी चाहिँ छिन्नभिन्न भएर उठ्यो भने त्यो शेरबहादुरजीको लागि जित्नको लागि स्वर्णिम अवसर हुन्छ। मलाई अहिले अलिक टाइम छ, धेरै टाइम छ। अहिले महाधिवेशन महासमिति प्रतिनिधिहरू चुनेर आएका छैनन्। मलाई लाग्छ के छ भने यसपल्ट काङ्ग्रेसभित्र यो देउपाको सभापति दोहोरिने कुरालाई लिएर चाहिँ कार्यकर्ताहरूमा पनि चिन्ता के हो भने त्यसले कहीँ न कहीँ ठाउँमा पुगाउँछ, यिनीहरूलाई पनि दबाब पुग्छ काङ्ग्रेस पुनर्जीवन हुन सक्ने गरी। तर होइन, काङ्ग्रेस यथास्थितिमा यसै गरी गिजोलियोको पार्टी बन्ने हो भने चाहिँ मलाई लाग्छ के छ भने भोलिको दिनमा 14 महाधिवेशनबाट पनि आउने चाहिँ शेरबहादुर देउपाले। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, जनता टेलिभिजनलाई यो अवसर दिएकोमा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाली कङ्ग्रेसको आगामी महाधिवेशन र त्यसको विषयलाई लिएर चलिराखेको रस्साकसीको विषयमा हामी राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग संवाद गर्दै थियौँ र अब आजको अन्तिम विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। आजको अन्तिम विषयवस्तु राखेप ले जुन सागको सन्दर्भमा जति पनि खर्च भएको थियो त्यो विषयमा चाहिँ हिसाब किताब सार्वजनिक गर्न नसकिराखेको भन्ने कोणबाट अहिले गम्भीर आशंकाहरू प्रकट गरिन थालिएको छ। यसै विषयवस्तुमा केन्द्रित रहेर तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा। 90 दिनभित्र सार्वजनिक गर्ने भनिएको 13औं दक्षिण एसियाली खेलकुद सागको हिसाब किताब अझै पनि सार्वजनिक भएको छैन। 2076 मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा आयोजना भएको प्रतियोगिताले जति ठूलो सफलता हासिल गरेको छ, समयमै बजेट सार्वजनिक नगर्दा उत्तिकै आशंका पनि बढाइरहेको छ। दशरथ रङ्गशालामा भव्य रूपमा उद्घाटन भएको खेलको सोही स्थानमा समापन समारोह पनि राखिएको थियो। सागका कार्यकारी प्रमुख तथा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले 90 दिनभित्र सागको हिसाब किताब सार्वजनिक गर्ने घोषणा नै गरेका थिए। तर उनले घोषणा गर्ने भनेको मिति 6 महिना अर्थात् 180 दिन पार भइसकेको छ। तर खर्चको वास्तविक हिसाब किताब सार्वजनिक हुन सकेको छैन। राखेपको लक्ष्यअनुसार फागुन महिनाभित्र खर्च विवरण सार्वजनिक हुनुपर्ने थियो। 13औं सागका लागि सरकारले 3 अर्ब 55 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यस्तै राखेपको तर्फबाट करिब 1.5 अर्ब बजेट गरी कुल 5 अर्ब रुपियाँ खर्च छुट्याइएको थियो। यही विषयमा अहिलेसम्म कति हिसाब खर्च भयो भन्ने वास्तविक खर्च सार्वजनिक नभएको हो। हतारमा गरिएको खरिद प्रक्रिया तथा भौतिक पूर्वाधारको गुणस्तरमाथि पनि प्रश्न उठ्ने गरेको छ। 51 स्वर्ण, 60 रजत र 95 काँस्य गरी 206 पदक जित्नुलाई ऐतिहासिक सफलता लिनुपर्छ। तर तत्कालीन समयमा गरिएको व्यवस्थापन, खेलाडीले खेलकुद सामग्री नै नपाउनु र राष्ट्रिय पोसाक पहुँचवालाको प्राथमिकतामा पर्दा विवादित बनेको थियो। खेलाडी, व्यवस्थापक, सङ्घलाई वितरण गर्नुपर्ने रकमबारे पनि खुलाइएको छैन। 13औं सागमा पूर्व घोषणा अनुसार सबैलाई आश्चर्य पार्ने गरी 51वटा स्वर्ण पदक भित्राउने सदस्य सचिव सिलवाल हिसाब किताब सार्वजनिक गर्न भने किन चुके? हुन त चैत 11 गतेपछि पूर्ण रूपमा लकडाउन भयो। लकडाउनको कारण खेलकुदका सबै प्रतियोगिता बन्द भए। राखेप कार्यालय पनि बन्द भयो। त्यसले पनि केही समय पर धक्केलियो। यता राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनपछि नयाँ नेतृत्व चयन गर्दा पनि हिसाब किताब सार्वजनिकमा विलम्ब भएको देखिन्छ। 2075 फागुन 26 गते युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले राष्ट्रिय सभामा पेश गरेको विधेयकलाई असार 11 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो। अघिल्लो साल असार 24 गतेबाट कार्यभार सम्हालेका सिलवाल राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेसँगै
पद च्युत भएका थिए। रिक्त पदमा खेलकुद मन्त्रालयले सहसचिव भक्तराज ढकाललाई कार्यवाहक सदस्य सचिवको जिम्मेवारी दिएको थियो। नयाँ ऐनमा उल्लेखित प्रावधानलाई पुरा गर्दै साउनको दोस्रो साता सिलवाल नै पुनः सदस्य सचिवमा नियुक्त भएका थिए। सिलवालले सार्वजनिक गर्ने भनेको मितिमै विधेयक राष्ट्रिय सभामा पेश भएको थियो। पेश भएको विधेयकको प्रावधान अनुसार सिलवाल नै सदस्य सचिव नरहने निश्चित थियो। तर आर्थिक वर्ष 2076-77 सकिँदा पनि पूर्ण हिसाब नबुझाउँदा गम्भीर आशंका उब्जिएको छ। हिसाब सार्वजनिक हुने विषयमा राष्ट्रिय खेलकुद परिषदमा सम्पर्कको प्रयास गर्दा जिम्मेवारीबाट पन्सिने काम भयो। सर्वप्रथम यस विषयमा कुराकानी गर्न हामीले राखेपका प्रवक्ता कुलबहादुर थापालाई सम्पर्क गर्यौं। उनले यो विषय आफूलाई थाहा नहुने र लेखा तथा आर्थिक शाखामा सम्पर्क गर्न भने र कमल खनालको नाम मोबाइलमा मेसेज गरे। कमल खनाल आफू लेखामा नभएको भन्दै उनले ऋषिराम पोखरेललाई सम्पर्क गर्न भने। लेखा प्रमुख पोखरेलले प्रवक्ता वा सदस्य सचिवले मात्रै आर्थिक हिसाबमा बोल्ने तर आफूले नबोल्ने बताए। प्रवक्ता कुलबहादुर थापाले यसअघि नै नबोल्ने बताइसकेका थिए। हामीले सदस्य सचिव रमेश सिलवाललाई पनि सम्पर्क गर्यौं। उनको न फोन उठ्यो न मेसेजको प्रतिक्रिया नै आयो। हवस् त आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।